केही दर्शकहरु यो टाइम लुपमा अलिकति अझै कन्फ्युज हुनुहुन्छ तर जति चोटी पनि उले मिस्टेक गर्ने हुन्छ बारम्बार फेरि त्यही टाइममा अड्किने हुन्छ क्या सो जबसम्म चाहिँ म्याडीले चाहिँ केही त्यो आफूले गरेको गल्ती करेक्ट गर्दैन त्यसमा चाहिँ हामी टाइम लुपमा जान्छौँ र फेरि त्यही मौका चाहिँ उसले फेरि बाँच्न पाउँछ दुई तिन चोटि हिजो तपाईँले बुवासँग सल्लाह गर्छु भन्नुभएको थियो गर्नुभयो अब खै बुवाले लभ मात्रै गरोस् भन्ने होला धेरै नै माया पाउँछ र पाइ पनि रहेछ सो मङ्क्सहरू पनि एकदमै धेरै रोइरहनु भएको थियो क्या मेरो मम पनि बुद्धिस्ट हुनुहुन्छ सो त्यो हिसाबले पनि एउटा कनेक्सन फिल गर्नुभयो होला उहाँहरूले त्यो चाहिँ मैले जति आफूलाई चिनेको छु म त्यसरी चाहिँ सक्दिनँ हेर्नुहोस् किन भन्दाखेरि सबभन्दा धेरै त मैले मिस गरिरहेको छु सुजीलाई धेरैजना हुनुहुन्छ है एक्सनमा अनुविक्रम दाई हुनुहुन्छ मेबी अनुविक्रम दाई या नाजी हुसेन म पोल्सा वाइ नट फर्की फर्कीको हामी हल भिजिटमै छौँ भने चाहिँ फर्की फर्की दर्शकको कस्तो माया पाइरहेछ भन्ने कुरा स्पष्ट क्लियर यहाँबाट हुन्छ होइन अनमोलबाट जाउँ होइन दोस्रो दिनको जुन दर्शकको साथ तपाईँले पाइरहनु भएको छ यो साथ चाहिँ कस्तो पाइरहनु भएको छ आज एकदमै खुसी छु एकदमै ओभरवेल्म छु अब सबैजना बाँकी त तपाईँहरूले हेरि नै हाल्नुभयो होला मैले भन्दा पनि दर्शकले कस्तो फिल्मको प्रतिक्रिया दिइराख्नु भएको छ भनौँ न होइन सबैजना सानसानो बच्चाहरू मङ्क्सहरूदेखि लिएर होइन सबै अब भनौँ न सबैजना आइराख्नु भएको छ अब इभन लाइक भनौँ न हामीले एक्सपेक्ट नगरेको जस्तै हजुरआमादेखि लिएर होइन उहाँहरूको एज ग्रुप पनि देखिरहेको छ सो मैले चाहिँ त्यही फिल गरिरहेको छु हाम्रो फिल्म हुन्छ टाइम लुपको बारेमा हो तर यो फिल्ममा सँगसँगै फ्रेन्डसिप फ्यामिलीको कथाहरू पनि छन् त सायद हजुरआमाहरूले पनि त्यो फ्यामिलीको कथाहरू रमाइलो गर्नुभएको जस्तो मलाई लाग्यो जोस्ताजीलाई सोधौँ जस्तो केही दर्शकहरू यो टाइम लुपमा अलिकति अझै कन्फ्युज हुनुहुन्छ क्या तपाईँहरूले क्लियर गर्नुपर्ने होला यो होइन दर्शकलाई भनिदिनु पऱ्यो हाम्रो सिनेमाले टाइम लुप त टाइम लुप भन्यो तर वाट इज टाइम लुप भनेर अलिकति जुन दर्शकहरू चाहिँ रिपिट भइरह कि सिनहरू रिपिट भइरह कि फेरि आयो कि त्यही सिन भन्ने कन्फ्युज भइरहनु भएको छ क्या दर्शक म्याडी सो यो फिल्मको सुरुवातमा चाहिँ के हुन्छ भने मेरो पात्र जुन म्याडीले चाहिँ एउटा वरदान हो कि श्राप त्यो त तपाईँहरू फिल्म नै हेर्नुहोस् होइन तर जतिचोटि पनि उसले मिस्टेक गर्ने हुन्छ बारम्बार फेरि त्यही टाइममा अड्किने हुन्छ क्या सो जबसम्म चाहिँ म्याडीले चाहिँ केही त्यो आफूले गरेको गल्ती करेक्ट गर्दैन त्यसमा चाहिँ हामी टाइम लुपमा जान्छौँ र फेरि त्यही मौका चाहिँ उसले फेरि बाँच्न पाउँछ दुई तिनचोटि जबसम्म उसले ठिक पार्दैन सायद त्यही नै हो फिल्म ओके भनेपछि सिनेमा चाहिँ त्यसरी बुझ्नु पऱ्यो अब यतापट्टि सुभाषजीको रेस्पोन्स त गजब छ सेकेन्ड डेमा तपाईँले विशेष गरी अब सोसियल मिडियामा बढी रेस्पोन्स आइरहेको होला तपाईँलाई होइन हामीले दर्शकसँग त केही हलमा त पुगिरहेछौँ सोसियल मिडियाको रेस्पोन्स कस्तो छ तपाईँलाई लिएर चाहिँ सोसियल मिडियाको रेस्पोन्स एकदम ओभरवेलमिङ नै छ धेरै मेसेजेसहरू आइरहेछ पात्रलाई लिएर पात्रको चाहिँ क्युरियोसिटी छ अनि सुभाषै भनेर आफ्नो पन दिइरहनु भएको छ अनि उहाँहरूलाई चाहिँ त्यसको अभिनय अनि सुभाषले बोकेको मर्म र इमोसनल साइड्सहरू सबै मन पराइदिइरहनु भएको छ सो एकदम एक्साइटिङ छ मेसेजहरू आउँदाखेरि चाहिँ हल भिजिटमा सुजी खै भनेर तपाईँसँग सुजी खोजिदिनु भएको म हिजो पनि जोड्न मनमनमल जोडी बोकेर हिँड्नु भएको छ सबभन्दा धेरै त मैले मिस गरिरहेको छु उसलाई सुजीलाई सुजी चाहिँ उसको कार्य व्यस्तताले गर्दा ऊ अहिले चाहिँ बाहिर सुटमा छ होइन सुजी भौतिक रूपमा नभए पनि मेरो मुटुमा सुभाषको मुटुमा चाहिँ हुनुहुन्छ सो त्यही भएर ऊ म त सुभाष भएर भन्दैछु नि घरमा त म रवि हो अहिले सुभाष हो ओके सुभाषको यता जस्ताजी सेकेन्ड डेज हो भोलि शनिबार त बाँकी नै छ हाम्रो बुकिङ हेरिसकेका छौँ हामीले भोलिको लागि कुन खालको छ र भोलि के हुनेवाला छ आई नो तर आजको रेस्पोन्स चाहिँ आजको रेस्पोन्स पनि त्यो हाम्रो हिजो थर्सडेको जुन चाहिँ रेस्पोन्स छ त्यस्तै छ होइन सबैले एकदमै माया दिनुभएको छ यस सबैले एकदमै धेरै माया दिनुभएको छ र त्यही त डिफ्रेन्ट डिफ्रेन्ट एज ग्रुपको अडियन्सहरू हामीले आज चाहिँ एकदमै क्लोजली हामीले हिजो पनि अनि आज पनि एकदमै देख्न पायौँ सो वे भेरी भेरी ह्याप्पी अब भोलिको लागि झन् एक्साइटेड छौँ होइन त्यही हो हुन्छ नि स्क्रिनमा हेर्दा हुन्छ नि आफ्नो एक्टिङ हेर्दा कतिको हुन्छ नि अप्ठ्यारो लाग्छ अक्वर्ड कतिको फिल हुन्छ त्यति साह्रो अक्वर्ड त फिल हुँदैन आई थिङ्क जस्ट आफ्नो काम हेर्दा चाहिँ एउटा करेक्सन गर्ने त्यो हुन्छ नि सुधार्नु पर्ने कुराहरू देखिँदो रहेछ होइन मैले यतिखेर अब त्यो सुधार्नु पर्ने कुराहरू जहिले पनि हुन्छ नि 90-100 जहिले पनि 1% चाहिँ जहिले पनि सुधार्न गरेर राख्नुपर्छ भन्छ होइन सो छ ठाउँहरू अफकोर्स अनमोलजी अनमोलजीलाई दुइटा क्वेसन एउटा क्वेसन हिजो तपाईँले बुवासँग सल्लाह गर्छु भन्नुभएको थियो गर्नुभयो मैले गर्न पाएको छैन म
कुनै दिन गर्छु अब खै बुवाले इन्टरभ्यू हेरेर त खासै माथि बोलाउनु पर्ने सायद उहाँलाई अहिले मन छैन जस्तो लाग्यो त्यही भएर बोलाउनु भएन क्या छोराले लभ मात्रै गरोस् भन्ने होला अर्को चिज तपाईँले आज मात्रै मैले चाहिँ अब कस्तो फिल्म गर्नुपर्छ दर्शकहरूलाई म विशेष गरी सहरीय कथामा बढी फिल्म गर्नुपर्ने छ भन्ने कुरा मैले बुझेँ भन्नुभएको थियो फर्की फर्कीबाट पाएको रेस्पोन्स पछि तपाईँको मेन्टालिटीमा केही चेन्ज आएको छ मैले कस्तो फिल्म गर्नुपर्छ वर्षमा कतिवटा फिल्म गर्नुपर्छ भन्ने केही चेन्ज आएको छ एकदमै अब फर्की फर्कीको रेस्पोन्स पछि चाहिँ मलाई अझै एउटा जिम्मेवार होइन अझै एउटा राम्रो फिल्म र भनौँ न यो फिल्मको अब हाम्रो यो सबै भनौँ न एक हिसाबले हल भिजिट्सहरू सकिसकेपछि म चाहिँ अझ बढी मिहिनेत गर्नमा लाग्छु र बाँकी अब एउटा सरको क्यारेक्टरमा मात्रै नभएर अब जस्तै स्क्रिप्ट वाइज अब यदि मलाई चित्त बुझ्यो भने म डिफ्रेन्ट टाइपको एज एन एक्टर मलाई त अझ डिफ्रेन्ट टाइपको मुभिजहरू अटेम्प गर्न मन छ बाँकी त अब आउने दिनमै हजुरले देख्नुहुन्छ अर्को चिज तपाईँ जस्तो तपाईँलाई कहिले तपाईँका साथीहरूले तिन चारवटा फिल्म गर्नुपर्छ तिनवटा फिल्म त एटलिस्ट आउनुपर्छ भन्छन् फेरि अहिले फर्केर होइन तिमीले बवाल फिल्म गर्नुपर्छ बरु कुरेर गर भन्छन् सबै कन्फ्युज त भइरहनु भएको छैन नि होइन एकदमै त्यो चाहिँ मैले जति आफूलाई चिनेको छु म त्यसरी चाहिँ सक्दिनँ हेर्नुहोस् किन भन्दाखेरि म एकदमै भनौँ न आफ्नो कामलाई क्राफ्टलाई लिएर म अनेस्ट छु होइन सो सक्दो खै ट्राई त गर्छु तर सायद दुइटाभन्दा बढी त आउँदैन होला वर्षमा दुइटा पनि गर्न सक्नुहुन्छ तपाईँ दुइटासम्म त सक्छु हजुर होइन जस्तै अब सबैजनालाई तारिफ पनि गरिरहनु भएको छ होइन हुडिङ पनि तपाईँलाई पनि उत्तिकै नै आइरहेको छ होइन कामको हुन्छ नि ऊहरू चाहिँ कतिको आइरहेछ तपाईँलाई अब अरू अरू अफर्सहरू कतिको आइरहेछ त हजुर अलिअलि कुराकानी चाहिँ हुँदैछ तर त्यस्तो कन्क्रिट कुराकानी चाहिँ भएको छैन अब यो फिल्मले चाहिँ कस्तो अब स्थान दिन्छ भन्ने कुरा त अब हेर्न बाँकी नै छ बल्ल हिजो त रिलिज भयो सो अब मैले पनि सिक्नुपर्ने कुराहरू धेरै छ त्यसको लागि प्रिपरेसन चाहिन्छ सो यहाँ अलिअलि कुराकानी चाहिँ भइरहेको छ सो त्यो हिसाबले चाहिँ जस्ताजीलाई चाहिँ अब मैले कस्तो सिनेमा गर्नुपर्छ भन्ने कुरा तपाईँलाई लाग्यो तिन चारवटा फिल्म गर्नुभयो यो फिल्म आइपुग्दा होइन अब अनबोलसँग तपाईँको फेरि नेक्स्ट फिल्म त आइहाल्दैन फेरि एक दुई वर्ष ग्याप होला के होला के लागिरहेको छ तपाईँले कस्तो फिल्म गर्नुपर्छ मेबी अब एज एन एक्टर सबैजनालाई एक्सप्लोर नै गर्न मन लाग्छ होइन सो मेबी समथिङ अ लिटल बिट डिफरेन्ट समथिङ अलिकति अथेन्टिक अलिक त्यस्तो टाइपको गर्न मन छ मेबी एक्सन हुनु एक्सन पनि भनेको छ एक्सन फिल्म गर्न मन लाग्छ तपाईँलाई ओके काम गर्ने इच्छा छ त तपाईँलाई एक्सन एक्टर्सहरू पनि हुन्छ नि त हामीसँग होइन कोसँग चाहिँ काम गर्ने इच्छा छ तपाईँलाई धेरैजना हुनुहुन्छ है एक्सनमा अनुविक्रम दाई हुनुहुन्छ मेबी अनुविक्रम दाई या नाजी हुसैन म हुन्छ नि यहाँहरूको ड्रेसिङ सेन्स हेर्दा चाहिँ एकदमै दुईजनाले सल्लाह गरेर लगाउनु भयो जस्तो लाग्छ के हो फोन गर्नु हुन्छ नि यस्तो कलर लगाउँछु आज भनेर सल्लाह गर्नुहुन्छ सीतासँगको कुरा गर्ने बित्तिकै सुरुमै हो आइहाल्छ कि भनिहाल्नु होइन एकदमै अब भनौँ न मिडियामा प्रेजेन्ट हुनुपर्छ अडियन्स यत्रो मास जानुपर्छ होइन भनी हल्का सल्लाह गर्नुपर्ने त अरू नै कोहीसँग हो के गर्नु अनमोलजीलाई चाहिँ एउटा कुरो जस्तो तपाईँलाई भेट्दाखेरि जस्तो हिजो पनि फ्यानहरू आएर अँगालमा रुनुभयो तपाईँ देख्दाखेरि एकदम धेरै एक्साइटेड हुनुहुन्छ त्यो कस्तो खालको प्रेम जस्तो भएको छ क्या फ्यानको तपाईँलाई जस्तो रुने कराउने चिच्याउने फ्यान बढी देखिरहेको छ अब भनौँ न अब सबैजनाले त्यो भनेको एउटा इमोसन होइन एउटा फिल्म हेरेर उहाँहरूलाई भनौँ न दुई साढे दुई घन्टाको त्यो जुन फिल्ममा डुब्नुहुन्छ त्यसपछिको त्यो आएको रियाक्सन हो जस्तो लाग्छ किनभने म त भनौँ न पर्सनली उहाँहरूसँग नभेटेको छु आज भर्खरै चिन्दाखेरि एउटा अङ्गाला मारेर रुनुहुन्छ भने त्यो चाहिँ सायद फिल्मकै थ्रुबाटै उहाँहरूले कनेक्ट गर्नुभयो होला जसिलाजीलाई के लाग्छ यो बारेमा जस्तै यति धेरै हुन्छ नि माया यति धेरै उहाँको स्टारडम जुन देखिन्छ नि यहाँलाई के लाग्छ किन त्यो होला जस्तो लाग्छ यहाँको विचारमा चाहिँ He deserves it, you know. He's been in this industry for a good years. Ule yo bhanda dherai maya ni huncha ni yo bhanda dherai ni maya pauncha ra pai pani raecha so he deserves it. That's why I think. Keti haru ta runi angalo marni sadai cha aaja ta hamle dekhyum ki monks haru pani ekdamai dherai roi rakhnu bhayo ke bolna pani saki rakhnu bhayo thaina ke kina bhanda khari madi lai dekhera tetti matrai bhannu bhayo ke waha haru le sayad ekdamai bhanum na aba मेरो मम पनि बुद्धिस्ट हुनुहुन्छ सो त्यो हिसाबले पनि एउटा कनेक्सन फिल गर्नुभयो होला उहाँहरूले होइन सो अब आई लाइक टु थ्याङ्क एभ्री वान अफ देम थ्याङ्क यू
प्रेस्टिजियस हुनुहुन्छ नि त होइन, त्यो सङ्गतको असर चाहिँ यता चाहिँ कतिको परेको छ एकचोटि त्यो पनि बुझौँ न त। कलर कम्बिनेसन त म्याच भइरहेछ होइन, धर्म कर्ममा चाहिँ कतिको म्याच भइरहेछ त्यो बुझौँ। अब होइन अफकोर्स म त अब मेरो मम्मी नि सिज भेरी भेरी स्पिरिचुअल, मेरो मामु पनि होइन युकेमा हुनुहुन्छ, मेरो ड्याड पनि एक्चुली, सो त्यो अलरेडी एउटा इन्फ्लुएन्स मेरो फ्यामिलीबाट थियो नै होइन। र ऊबाट सिक्ने कुरा भनेको अब शान्त अलिकति त्यो नेचरहरू वाइज ऊबाट धेरै कुरा सिक्दैछु। सो मलाई लास्टबाट क्वेसन मेरो तपाईँलाई चाहिँ बुधबार बेलुका चाहिँ यो फिल्म चल्नुपर्छ, मेरो स्टारडमको कुरा छ, यत्रो हाइप छ, म यति महँगो नायक हुँ, त्यो एउटा प्रेसर चाहिँ तपाईँलाई बुधबार बेलुका परेकै परेन? एकदमै ब्रदर, अब भनौँ न एउटा महँगो नायक भन्दा पनि जसरी चाहिँ मेरो पास्ट फिल्मको जे आउटपुट थियो त्यसपछि चाहिँ भनौँ न अब यो फिल्म पनि इफ इट डजन्ट डु वेल देन अब मलाई एकदमै गाह्रो हुन्थ्यो होइन। सो त्यो हिसाबले चाहिँ भनौँ न म नर्भस पनि थिएँ, म डराइ पनि रहेको थिएँ, तर अहिले चाहिँ भनौँ न एटलिस्ट एउटा होप आएको छ। हजुर, लास्ट फिल्मले गर्दा तपाईँ रुनु चाहिँ भयो कि भएन? किनभने पक्कै पनि काहीँ न काहीँ हुन्छ नि एउटा फेलियरले गर्दा इमोसनल त भइन्छ नि, रुनु भयो कि भएन तपाईँ? खासै अब म त्यस्तै इमोसन सो त गर्दिनँ, तर डेफिनेटली म हर्ट चाहिँ भएको थिएँ। हो हर्ट त अब केही हदसम्म भनौँ न यो सबैजनाको मायाले चाहिँ मलाई हिल गर्दै गइरहेछ। ओके, अब हामी भोलि लास्ट एउटा क्वेसन अनमोललाई होइन, लभर बोयको क्यारेक्टर गरिरहँदाखेरि त हजुरले कहिले इमेजिन गर्नुभएको छ कसैको श्रीमान बनेर या फिर गाउँले क्यारेक्टरमा अनमोललाई देख्न पाइँदा कस्तो हुन्छ होला भनेर हजुरले चाहिँ कहिले इमेजिन गर्नुभएको छ? मैले आफूले आफूलाई एकदमै मैले त इमेजिन गरेको छु, किनभने अब भन्नु न मेरो ड्याडको फिल्म अब कुसुमे रुमालमा पनि त उहाँले त्यही रोलै गर्नुभएको हो, एउटा भिलेज लभर बोय होइन, भने भेरी सुन अब त्यो पनि देख्न पाउनुहुनेछ भन्छु। फ्यामिलीलाई फिल्म कहिले हेराउने सोच्नु भएको छ यहाँले चाहिँ? किनकि अनमोलजीको फ्यामिलीले रविजीको फ्यामिलीले हेर्नुभयो होइन, प्रिमियर सोमा पनि आउनुभएको थियो उहाँको वाइफ होइन, यहाँले चाहिँ कहिले हेराउने फिल्म? त्यही त प्रिमियरको दिनमा चाहिँ म मेन खासै नै अलिकति इमोसनल अलिकति स्याड भएको पनि अब फ्यामिली कोही पनि हुनुहुन्न भनेर हो होइन, तर बिसाइड्स द्याट अब विन्चेस्टरमा जुन चाहिँ म सिटीको त्यहाँ पनि देखाउँदैछ मुभी, सो द्याट्स अ गुड न्युज। युकेको हाम्रो अडियन्सहरूलाई धेरै मेसेज पनि आइरहेछ, सो हल्का इभेन्ट्सले गर्दैछ त्यो चाहिँ, अब प्लिज गेट यर टिकट्स भन्न चाहन्छु। ओके, थ्याङ्क यू सो मच र फर्की फर्कीको अझ बढी सफलता मिलोस्। थ्याङ्क यू।